नमस्कार, म हरि अधिकारी, नेपाली सांकेतिक भाषाको शिक्षक। आजको सांकेतिक भाषा तालिम कार्यक्रममा तपाईँलाई स्वागत छ। आजको पाठमा प्रदेश नम्बर 3 भएका 13 जिल्लाका नामहरूलाई सङ्केत गर्न सिकाउँछु। रसुवा जिल्ला भन्दा रले यसो गर्ने भने अगाडि लाने, रले रसुवा गर्ने। धादिङ भन्दा यो हत्केलो यसरी राख्ने, कुइनुइया राख्ने र यसो गर्ने, धादिङ यसरी धादिङ गर्ने। नुवाकोट भन्दा नले कोटको सङ्केत गर्ने, नुवाकोट गर्ने। सिन्धुपाल्चोक दुईटै हातमा स गर्ने र यस्तो सङ्केत गर्ने, यस्तो खालको गेट सिन्धुपाल्चोक गर्ने। काभ्रे पलाञ्चोक यसो गर्ने, रुखको सङ्केत गर्ने र यसो गर्ने, काभ्रे पलाञ्चोक, काभ्रे पलाञ्चोक गर्ने। काठमाडौँ हत्केलो यसरी राख्ने र यसो गर्ने, यो भनेको धरहराको सङ्केत देखाएको हो, काठमाडौँ भन्ने यसरी। ललितपुर यो अठारो राख्ने, यसो गर्ने, ललितपुर, ललितपुर भन्ने। भक्तपुर मुठी यसरी राख्ने, यसरी फिँजाएर, अम्ला फिँजाएर चाहिँ ठ्याक्का राख्ने, भक्तपुर, भक्तपुर गर्ने। दुर्लखा द र लाख गर्ने, दुर्लखा, दुर्लखा। रामेछाप बाण हानेर र गर्ने, राम भयो छाप गर्ने यसरी, रामेछाप जिल्ला यसरी रामेछाप गर्नु। सिन्धुली स अक्षरलाई पल्टाउँदै लाने, इकर गर्ने, सिन्धुली यसरी सिन्धुली गर्नु होला, सिन्धुली। चितवन, चितवनको सान गैँडा यसरी गर्ने, चितवन, चितवन, चितवन जिल्ला। र मकवानपुर भन्दा यो हातमा म बनाउने, यो हातमा पनि म बनाउने, यहाँ छाउने र यसरी गर्ने, मकवानपुरको घुमेको बाटो त्यहाँको सान सङ्केत गर्ने, मकवानपुर जिल्ला। नेपालको प्रदेश नम्बर 3 भएका 13 जिल्लाका नामहरूलाई सङ्केत गर्न सिकाएँ। आजको पाठ समाप्त भएको छ। दोहोऱ्याएर कोसिस गरेर जान्ने हुनुहोला। धन्यवाद, नमस्कार भाइ।